नमस्कार नेपाल टाइम्समा स्वागत छ पुष दश गते प्रधानमन्त्रीमा नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीन महिनाको यो अवधिमा आज दोस्रो पटक संसदमा विश्वासको मत लिएका छन् दुई सय पचहत्तर सांसद रहेको प्रतिनिधि सभामा सहभागी दुई सय बैसठी मध्ये प्रधानमन्त्रीको पक्षमा एक मत पाएका हुन् उनको विपक्षमा उनानब्बे मत पर्यो उनलाई एमाले र राप्रपाले मत हालेनन् भने नेमकिपा तटस्थ बस्यो प्रधानमन्त्रीलाई माओवादी सहित काँग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी जसपा नेकपा एकीकृत समाजवादी जनमत नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादी पार्टी लोसपा राष्ट्रिय जनमोर्चा आम जनता पार्टीले विश्वासको मत दिएका छन् यसअघि पुस छब्बीस गते विश्वासको मत लिँदा उनले संसदमा उपस्थित दुई सय सत्तरी मध्ये दुई सय अडसठी जना सांसदको मत पाएका थिए नेतृत्वको सात दलीय गठबन्धन छाडेर चुनाव अघिकै गठबन्धनको पक्षमा उभिएपछि प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएका हुन् पछिल्लो पटक संसदका उनान्सय प्रतिशत सांसद मत पाएका प्रचण्डले दोस्रो पटकमा एक सय बहत्तर मत पाएका छन् आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्नु अघि सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत माग्दै यति छिटै आफूले विश्वासको मत दोहोर्याएर माग्नुपर्ने स्थिति आउँछ भन्ने नसोचेको बताएका थिए उनले आफूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गर्दा एमाले अध्यक्ष केपी ओलीले नमानेका कारण नयाँ गठबन्धन बनाउनु परेको पनि आरोप लगाए जसका कारण दोहोर्याएर विश्वासको मत लिनुपर्ने अवस्था आएको प्रचण्डको टिप्पणी थियो प्रचण्ड स्वयंले नसोचेको स्थिति आयो भनिरह उनले फेरि पनि विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्ने भन्दै आज उनलाई मत दिने दलका नेताहरूले नै आशंका व्यक्त गरेका छन् प्रधानमन्त्रीले आफ्नो दलको समर्थन रहने जनाउँदै एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि यस्तै आशंका जनाए उनले आगामी वैशाख दोस्रो हप्ता प्रधानमन्त्री दाहालले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउने त होइन भन्ने आशंका उत्पन्न भएको बताएका छन् त्यस्तो आशंका उत्पन्न भएकोलाई अस्वाभाविक भन्न पनि नसकिने उनको भनाइ थियो तर त्यस्तो अवस्था आउन नदिन अहिलेको गठबन्धनले काम गर्ने पनि उनले उल्लेख गरे उनले भने अब यो गठबन्धन आउने पाँच वर्षसम्म टिक्छ देशलाई राजनीतिक स्थायित्व दिन्छ प्रचण्डले वैशाखमै फेरि विश्वासको मत लिने दिन आउने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि आशंका व्यक्त गरे उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई महिनामा दुई पटक विश्वासको मत लिएको र उनी भाग्यमानी रहेको भन्दै व्यङ्ग्य समेत गरेका छन् तर वैशाख पन्ध्र बीसमा पुनः त्यस्तै अवस्था नआओस् भन्दै प्रधानमन्त्रीलाई लिङदेनले व्यङ्ग्य गरेका हुन् प्रधानमन्त्रीले अकारण बाटो फेरेको लिङदेनको भनाइ थियो सबैलाई सरकारमा लैजाने र सबैलाई भागवण्डा गर्ने परिकल्पना यो व्यवस्थाले नगरेको लिङदेनले भनाइ राखे आफूहरूले नभएर प्रधानमन्त्रीले आफूलाई धोका दिएको लिङदेनले टिप्पणी गरे यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालको बोली र वचन विश्वासिलो नभएकाले संसदमा रहेका अन्य दलहरूलाई पनि विश्वासको मत नदिन आग्रह गरेका थिए पौडेलले देशको प्रधानमन्त्रीको वचन नै विश्वास गर्न नसकिने अवस्था रहेको बताउँदै संसद त्यही कारणले महिना दुई महिनामा विश्वासको मत मात्रै माग्ने चक्करमा पर्ने अवस्था देखिएको बताए उनले प्रधानमन्त्री दाहाललाई पुस छब्बीस गते विश्वासको मत प्राप्त गरेपछि आज पुनः विश्वासको मत लिनुपर्ने अवस्थाको कारक को हो भनेर प्रश्न समेत गरेका यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने दुई महिना अघि सबैले विश्वासको मत दिने हुठहुटी हुट थियो आज फेरि यस्तै छ यसमा हामीलाई जनताले के भन्ने हुन् अचम्म लागेको छ हाम्रो निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउने स्थिति देखिँदैन सरकार भत्काउने बनाउने देखिएको छ अब पनि यही हो संसदीय प्रणालीलाई स्वीकार गरेका छौ तर चलाउनै नसक्ने भयो उनले सरकार संसदको ठूलो पार्टी र ठूलो पार्टीले नसके दोस्रो ठूलो पार्टीले सरकार बनाउनु पर्नेमा तेस्रो पार्टीलाई बोकेर हिँड्नु शर्मानक रहेको बताएका छन् सरकार बनाउने र गिराउने खेती भइरहेको भन्दै लोकतन्त्र र गणतन्त्र जोगिन नसक्ने उनले स्पष्ट पारे दोस्रो पटक विश्वासको मत माग्दा तेस्रो पटकका लागि फेरि मत मागन् पर्ने हो कि भन्ने सांसदहरूले आशंका गरेपछि सांसदहरूले पक्ष र विपक्षमा गरेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई महिनामै दोस्रो पटक विश्वासको मत माग्दा केही असहज महसुस भएको बताएका छन् प्रतिनिधि सभामा विश्वासको मत माग

अगाडि बढेको भन्न मिल्दैन प्रक्रिया र विधिवत ढंगले नै गठबन्धन र सरकार बनाएर अघि बढेका छौ विष्णु पौडेल प्रति आक्रोशित रूपमा प्रस्तुत भएका प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाइदिनु भनेर एमाले नेताहरू खोज्दै नगएको पनि बताएका छन् उनले भने तपाईहरूले केही समयदेखि बल गर्दै हुनुहुन्थ्यो आइदिए हुन्थ्यो भनेर म चाहिँ यतै बल गर्दै थिए त्यसै कारण मलाई अनेक गरेर बोलाउनु भयो अन्तिममा म गए उनले एमाले अध्यक्ष ओलीले आफूलाई प्रधानमन्त्री बनाएको प्रति आभार व्यक्त गरे उनले भने मैले तपाईहरूलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिए तपाईँले मलाई ब्याज तिर्नुभयो अझै एउटा छ हिसाब होला उनले यो गठबन्धन पाँच वर्ष टिक्ने बताए काङ्ग्रेसलाई राष्ट्रपति दिन सम्भव छैन भनेपछि ओलीसँगको सहकार्य टुटेको बताए उनले भने त्यति बेला उहाँले तपाईँ वैशाख भन्दा उता जानुहुन्न उहाँले भनेको वैशाखमा राष्ट्रपतिको बायाँपट्टि लबीमा तपाईँ र म एकै ठाउँमा हुन्छौ भन्नु भएको छ उहाँको भनाइलाई पुष्टि गर्ने कि हामीहरू सबैको हात प्रचण्डको यो भनाई दलहरूको बीचमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति र एघार दलीय गठबन्धनबाट कोही पनि बाहिर जानु नपरोस् भन्ने आशयबाट आएको छ तर दस दलका गठबन्धनलाई पच्चीसवटा मन्त्रालय भागभण्डा गरी सरकार टिकाइराख्न भने प्रचण्डका लागि ठूलो चुनौती देखिन्छ